फ्याक्टराइजेसन एचसीएफ एन्ड एलसीएम। फ्याक्टराइजेसन भनेको यस्तो हो के, कुनै पनि नम्बरलाई प्रोडक्टको फर्ममा लानुलाई हामी के भन्छौँ, फ्याक्टराइजेसन भन्छौँ। जस्तो 6 छ भनेदेखि 3 × 2 गर्यो भने त्यो के भयो, फ्याक्टराइजेसन भयो। कुनै पनि नम्बरलाई 2 अथवा 2 भन्दा बढी नम्बरको प्रोडक्टको फर्ममा लग्यो भने त्यसलाई फ्याक्टराइजेसन सर 7 नम्बरको हो। सर 7 नम्बरको के एल को गरिदिनु न। भर्खर नबोल्ने नि अर्को टपिक सुरु गरेपछि अब चुप ला नानी एकछिन। जस्तो कुनै दुईटा नम्बरको प्रोडक्टको फर्ममा लग्यो भनेदेखि जस्तो 12 छ भनेदेखि हामी के गर्न सक्ने भयौँ भने 12 = 2 मल्टिप्लाइड बाई 2 मल्टिप्लाइड बाई 3 हुन्छ हैन। यो चाहिँ फ्याक्टराइजेसन हो। यसरी कुनै नम्बरलाई मल्टिप्लिकेसन टर्ममा टुक्र्याउनुलाई हामी के भन्छौँ, फ्याक्टराइजेसन भन्छौँ। यहाँ हेर त एक्जाम्पलमा 6 छ भनेदेखि 2 × 3 गरेको छ, दिस इज द फ्याक्टराइजेसन। अनि 30 छ भनेदेखि 2 × 3 × 5 गरेको छ, यो पनि फ्याक्टराइजेसन हो। 2a छ भनेदेखि 2 × a गरेको छ, यो फ्याक्टराइजेसन हो हैन। a³ छ भने a × a² गरेको छ, यसलाई a × a × a पनि गर्न सकिन्छ, यो फ्याक्टराइजेसन हो। 2x² + 2x लाई यसरी गरेको छ, 2x² + 2x लाई चाहिँ कमन लिएर गरेको छ। यसको अर्थ के हो भने 2x एउटा भयो अनि अर्को यो x + 1 छ नि हो, x + 1 अर्को भयो। यो दुईटा फ्याक्टरमा ब्रेक भयो। एक भन्दा बढी फ्याक्टरमा ब्रेक गर्ने प्रोसेसलाई नै के भनिन्छ, फ्याक्टराइजेसन भनिन्छ। अनि यहाँ हेर x² - y² को यहाँ पनि दुईटा फ्याक्टर छ, x + y एउटा फ्याक्टर, x - y अर्को फ्याक्टर। फ्याक्टराइजेसन गर्ने धेरै तरिका छ, त्यो मध्ये हामी के कमन लिन्छौँ कि फर्मुला युज गर्छौँ, हामीले गर्ने चाहिँ त्यो हो। अब यहाँ फ्याक्टराइजेसनको डिफिनेसन पनि लेखेको छ, when 2 or more algebraic expressions are multiplied, the result is known as factorization। 2 अथवा 2 भन्दा बढी उहरूलाई एल्जेब्रिक एक्सप्रेसनहरूलाई मल्टिप्लाई गर्यो भने त्यस्तो रिजल्टलाई हामी के भन्छौँ, फ्याक्टराइजेसन भन्छौँ। र त्यो इन्डिभिजुअललाई चाहिँ फ्याक्टर अफ द प्रोडक्ट भनेर भन्छौँ। द प्रोसेस अफ फाइन्डिङ आउट फ्याक्टर अफ अल्जेब्रिक एक्सप्रेसन इज नोन एज फ्याक्टराइजेसन। फ्याक्टराइजेसन भनेको फ्याक्टरहरू निकाल्ने प्रोसेस हो। इट इज अल्सो नोन एज रिजोल्युसन अफ द एक्सप्रेसन इन्टु फ्याक्टर। यो चाहिँ टुक्र्याउने प्रोसेस हो क्या, मल्टिप्लाईको ठ्याक्कै उल्टो हो। फ्याक्टराइजेसन भनेको मल्टिप्लाईको ठ्याक्कै के हो, उल्टो फर्म हो। अब फ्याक्टराइजेसन विभिन्न प्रकारको हुन्छ, त्यो मध्ये एउटा टाइप फ्याक्टराइजेसन अफ एक्सप्रेसन विच हेज कमन फ्याक्टर इन इच टर्म, यो एउटा टाइप हो। यो भनेको कमन लिने हो, टेकिङ कमन, टेकिङ कमन। खै त यहाँ कहाँ पुग्यो माथि फेरि। फर्स्ट टाइप भनेर चाहिँ हामीले के गर्ने हो, कमन लिने हो। कमन लिएर पनि फ्याक्टराइजेसन गर्न सकिन्छ, टेकिङ कमन, कमन लिने। इन सच एक्सप्रेसन कमन फ्याक्टर इज टेकन आउट। कमन फ्याक्टरलाई के गर्छ, बाहिर निकाल्छ। एन्ड इच अफ द रिमेनिङ इज केप्ट इनसाइड द ब्राकेट। बाँकी रहेको सबैलाई ब्राकेटमा राखिन्छ। जस्तो 3ax + 6ay छ भने यहाँ कस्तो गर्छ भनेदेखि 3ax छ भने 3 × a × x भयो यो हैन त। 3ax भनेको के भयो, 3 × a × x भयो, 3 × a × x भयो, प्लस 6ay भनेको 6 भने त 2 3 जा 6 हो, 2 × 3 × a × y यस्तो भयो। अब हेर यो दुईटा टर्मबाट के कमन आउँछ भन्दाखेरि अगाडि र पछाडि दुईटैबाट 3 र a कमन आउँछ। 3 र a कमन आएपछि 3 लाई र यसलाई कमन लिइन्छ। जस्तो अगाडि पनि हाम्रो 3 छ, पछाडि पनि के छ, 3 छ, 3 बाहिर आउने भयो। अनि अगाडि पनि हाम्रो के छ, a छ, पछाडि पनि के छ, a छ। यो 3 र a दुईटा बाहिर आयो। ल हेर त 3 र a दुईटा कहाँ आयो, बाहिर आयो। यसरी यहाँ 3 र a बाहिर आयो। बाहिर आएपछि अब रिमेनिङ टर्मको लागि ब्र्याकेट दियो। फर्स्टमा के बाँकी, x, सेकेन्डमा के बाँकी, सेकेन्डमा 2 र y बाँकी। यसरी रिमेनिङ टर्म चाहिँ ब्र्याकेट भित्र लेखिन्छ। यो एउटा फ्याक्टराइजेसनको एउटा मेथड हो। अरु क्वेशन पनि हेर, यहाँ 4a² - 6ab² + 10ab भन्ने टर्म छ। यसलाई फ्याक्टराइजेसन गर्दाखेरि सबैबाट 2ab कमन लिएछ। कसरी कमन लियो यहाँ हेर, यहाँ पनि 2ab छ,
यहाँ पनि 2ab छ र यहाँ पनि 2ab छ। अब यहाँ 2ab लेसी फर्स्टमा के बाँकी भन्दा 2 र a बाँकी, फर्स्टमा 2 र a बाँकी, सेकेन्डमा के बाँकी -3b बाँकी, थर्डमा के बाँकी 5 बाँकी। अनि त्यही भएर यहाँ तल के लेखिदियो 2a - 3b + 5 लेखिदियो। रिमेनिङ टर्महरू लेखिन्छ। यसरी हामी फ्याक्टराइजेसन गर्न सक्छौँ। यो फ्याक्टराइजेसन गर्ने एउटा तरिका हो। कमन लिने, अर्को तरिका भने चाहिँ ग्रुपबाट कमन लिने। चारैवटाबाट कमन लिन सकेन भने दुईटाबाट कमन लिन्छ। जस्तो यो एक्जाम्पलमा हेर a² - ax र ab - bx मा दुईटाबाट कमन लिन्छ। कमन फ्रम द ग्रुप टर्मबाट मात्रै कमन लिने। a² - ax बाट एउटा कमन लिने हो, ab - bx बाट अर्को कमन लिने। अगाडिको दुईटाबाट a कमन आउँछ अनि बाँकी रह्यो के a - x, पछाडिको दुईटाबाट b कमन आउँछ अनि बाँकी रह्यो के a - x। अनि यो दुईटा a - x बाट फेरि कमन लियो। यो दुईटै a - x बाट एउटा मात्र a - x लेख्यो। दुईटै a - x बाट एउटा मात्र a - x कमन लियो। अब रिमेनिङ हेर्दाखेरि यहाँ अगाडि a बाँकी, a ल्याएर लेखिदियो हैन। अगाडि a बाँकी छ भनेपछि यो अगाडिको a ल्याएर अगाडिको a लगेर यहाँ लेख्यो र पछाडिको b लगेर यहाँ लेख्यो। रिमेनिङ टर्म लेख्या हो। यो चाहिँ यसरी पनि गरिन्छ। यो पनि फ्याक्टराइजेसनको अर्को मेथड हो। टेकिङ कमन फ्रम ग्रुप टर्म भन्छ यसलाई चाहिँ। ग्रुप टर्महरूबाट कमन लिने। अब अर्को छ फ्याक्टराइजेसनको मेथड। अब अहिले यहाँ दिएर हिँड्छ ल, यति मात्र रहेछ। अर्को फर्मुला युज गर्नेहरू पनि छ, हामी त्यो पछि गरौँला। अहिले तिमीहरू पेज नम्बर 104 को हो, क्वेसन नम्बर 1 अनि 105 को 2 3 यदि गर्छौँ है हामी। 1 2 3 यो एक्सरसाइजको ल क्वेसन नम्बर 1 2 3 हामी यो तीनटा क्वेसनहरू गर्छौँ। अब यहाँ हेर मैले कुन गर्दिउँ त, 1 को a नै गर्यो भनेदेखि यो के हुन्छ हेर एकपटक। पेज नम्बर कति मेडिना लामिछाने, मैले भने नानी 101 भनेर। पेज नम्बर 101। जस्तै यसको के होला 3px हैन, 3 × p × x हो, बीचमा प्लस छ, पछाडि 6py छ। 6 भने त 2 3 6 हो, 2 × 3 × p × y छ। अब यहाँबाट तिमीले कमन के लिन सक्छ भनेदेखि यो दुईटा टर्मबाट दिस इक्वल्स टु 3 and p 3 and p। ओके 3 and p कमन। अब रिमेनिङ टर्म लेख्नु पर्यो। अगाडि x बाँकी प्लस पछाडिको टर्ममा 2y बाँकी, 2 अनि y पनि बाँकी। दिस इज द एन्सर। हामी यसरी गर्न सक्छौँ। मैले 3 को a को फर्स्ट गर्दिएँ हैन। त्यस्तै गरी अर्को कुन चाहिँ गर्दिउँ भने सी नम्बरमा वेन टर्म्स 2 मैले ई नम्बर गरेँ है। ई नम्बर सर हाम्रो स्कुलको प्रिन्सिपलको नाम के हो? म यो ई नम्बर गर्छु है त। ई नम्बरमा डाइरेक्ट गर्दा पनि हुन्छ, टुक्र्याएर देखाउँदा पनि हुन्छ हैन। ई नम्बर 9 छ नि, 9 भनेको 3 3 जा 9, 3 × 3 इन्टु b स्क्वायरलाई b × b, y क्युबलाई y × y × y। टुक्र्याएर देखाउनुपर्छ भने चाहिँ छैन, तिमीले डाइरेक्ट पनि गर्न सक्छौ। प्लस 2 3 जा 6 इन्टु b × b × b, तीनटा b छ, b क्युब भनेको इन्टु y × y छ। ए सरी माइनस रहेछ, म सच्याउँला है त। प्लस 3 5 जा 15, 3 5 जा 15 इन्टु b × b इन्टु y × y। ओके इन सेकेन्ड टर्म देयर इज माइनस। हाम्रो यो भयो, टुक्राउँदाखेरि हामीले यस्तो पायौँ। अब यसमा के गर्नु पर्यो भने तीनटैबाट के कमन आउँछ भनेर हेर्नु पर्यो। फर्स्टमा तीनटैबाट के कमन आउँछ हामी हेरौँ है त। तीनटैबाट के कमन आउँछ भने
3 3 3 तिनटैबाट एउटा 3 भन्ने नम्बर कमन आउँछ हैन त 3 कमन आइसकेपछि यहाँबाट दुईटा बी यहाँबाट पनि दुईटा बी मैले दुईटा बी एकैचोटि निकाल्न है यहाँबाट पनि दुईटा बी कमन आउँछ अनि y पनि हेर यहाँबाट दुईटा y y लाई अर्को कलर गरे है त मैले ओके यहाँबाट दुईटा y सेकेन्डबाट पनि दुईटा y छ थर्डबाट पनि दुईटा y यसरी कमन आउँछ कमन आएपछि रिमेनिङ के रह्यो फर्स्टमा 3 र y बाँकी सेकेन्डमा के बाँकी 2 र b बाँकी थर्डमा के बाँकी 5 बाँकी हो कि हैन अब हामी कमन लिएको टर्मलाई अगाडि लेख्छौं के हुने भयो भने 3 कमन आयो अनि b दुईटा आएको हुनाले हामीले b के लेख्छौं दुईटा b आएपछि b के लेख्छौं स्क्वायर y पनि दुईटा आएको हुनाले y के लेख्छौं स्क्वायर लेख्छौं अब हाम्रो बाँकी रहेको टर्मलाई हामी ब्र्याकेट दिएर लेख्छौं मैले अर्कै कलर युज गरे है त बाँकी रहेको टर्म लेख्नलाई ब्र्याकेट दिन्छौं फर्स्टमा के बाँकी भने 3 र अनि y बाँकी 3 र y कुन कुन बाँकी हेर है यो एउटा 3 र यो एउटा y बाँकी अरु सबै गइसकेको छ माइनस सेकेन्डमा के बाँकी 2 र b 2 र b बाँकी 2b थर्डमा के बाँकी 5 बाँकी थर्डमा 5 बाँकी सक्यो एन्सर यस्तै गरी गर्ने हो बुझेन बुझ्यो सर ठीक छ मैले 1 को यो दुईटा सिकाएँ अब म 2 को एउटा सिकाउँछु अनि 3 को एउटा सिकाउँछु हुन्छ यस बुझ्यो सर स्कुल खुलेपछि कति बजेदेखि कति बजेसम्म भने 10 देखि 4 होला अब सर अघिको हजुर सर हाम्रो स्कुलको चाहिँ कहिले खुल्छ 7 पिरियड्स 4 गतेदेखि भन्ने मैले सुनेको छु इन्फर्मल्ली म अस्ति सन्डे स्कुल गएको त्यहाँपछि गएको छैन भोलि पर्सिसम्म नोटिस आउला सर खोल्यो भने चाहिँ सर के 9 बजेदेखिको 4 बजेसम्म ए पुरै खुलिहाल्छ क्वेशन नम्बर 2 क्वेशन नम्बर 2 हेर हजुर स्कुलले फोन गर्छ गर्दैन इन्फर्म गर्नलाई फोन त गर्दैन तिमीले नोटिसहरु हेर्दै गर्नुपर्छ सर त्यो टिम ग्रुपमा मेसेज गरिदिनुहुन्छ हैन सरले त्यो चाहिँ गरौँला बरु ल मैले थाहा पाएपछि म गरौँला म पनि स्कुल गएको छैन हैन म स्कुल गएपछि चाहिँ म गरौँला युनिफर्ममै हैन सर युनिफर्ममै हजुर हजुर अघिको न ब्याट मिटिङ भएर हेर्दै हजुर ल अब हेर म 2 को ए गर्दैछु है 2 को ए गर्दैछु एकपटक हेर यहाँ दुईटैबाट 10 कमन आउने रहेछ यहाँ पनि 10 छ पछाडी पनि 10 छ भनेपछि 10 के आउँछ कमन आउँछ 10 कमन आएपछि फर्स्टमा के बाँकी 18 बाँकी अनि प्लस 26 मा पछाडी के बाँकी 26 बाँकी यो चाहिँ फ्याक्टराइजेसन प्रोसेसबाट गर भन्छ है फेरि त्यतिकै एप्लाई द प्रोसेस अफ फ्याक्टराइजेसन भनेको छ तिम्रो क्याल्कुलेटर युज नगर्ने क्याल्कुलेटर युज गर्नै पर्दैन दिस इक्वल्स टु अगाडि हाम्रो 10 आएको छ हैन त 10 मल्टिप्लाइड बाइ अब 18 मा 26 एड गर्दाखेरि 18 प्लस 26 भनेको 36 44 हो के 44 10 into 44 यसलाई त क्याल्कुलेटर चाहिँदैन हैन त 44 10 जा कति हुन्छ 44 10 जा कति हुन्छ 440 यसलाई त किन क्याल्कुलेटर चाहियो र 440 हुन्छ तिमीले यो डाइरेक्ट गर्न सकिहाल्छ बुझ्यौ कुरा ल ओके म 3 को पनि दुईटा सिकाउँछु अनि त्यहाँबाट तिमीलाई गर्न दिन्छु है त एकछिन पख मेरो ल्यापटपमा चार्ज भएन
स्कुल लागेपछि तिमीहरूको त 3टा सेक्सन होला हैन तिमीहरू अब यही पढिरहेको मान्छे पनि कहाँ कहाँ कोही सेक्सन ए मा कोही बी मा कोही सी मा पुग्ला अनि पढाउने टिचर पनि 2-3टै हुन सक्छ 3टा सेक्सनमा एउटै टिचरले त भ्याउँदैन त्यही भएर अहिले पढेका कुराहरू अलि राम्रोसँग याद गर्ने यो कुराहरू रिभिजन हुँदैन है हजुर के भने अब मैले बुझिनँ जस्तो हामी त अब नयाँ टपिक पढ्नु पर्यो त फेरि अनलाइनमा जुन टपिक पढ्यो त्यही टपिक क्लासमा पढ्यो भने त कहिले सकिँदैन यो हैन अब 1 वर्ष 12 महिना पनि पुरै पाइएला जस्तो हैन पढ्नको लागि त्यही भएर हजुर एक्जाम आउने बेलामा रिभिजन त हुन्छ होला नि सर त्यो त अलिअलि गरौँला के भएन ल क्वेशन नम्बर 3 हेरौँ क्वेशन नम्बर 3 हेरौँ 3 को ए मा 3 को ए मा चाहिँ के गर्ने दुईटाबाट कमन लिने है दुईटाबाट कमन लिने 4 एउटाबाट कमन आउँदैन यो दुईटाबाट एउटा कमन लिने हो अनि पछाडीको दुईटाबाट फेरि अर्कै कमन लिने यो दुईटाबाट अर्कै कमन लिने यसरी हामी दुईटाबाट कमन लिएर गर्छौं यसमा अगाडिको दुईटाबाट कमन के आउँछ भन्दाखेरि एक्स कमन आउँछ हैन त एक्स कमन आएपछि फर्स्टमा ए बाँकी प्लस पछाडी बी बाँकी बीचमा प्लस अब पछाडी ए वाई र बी वाई छ नि अगाडि पछाडी दुईटा ए वाई र बी वाई बाट कमन के आउँछ वाई वाई कमन लिएपछि फर्स्टमा ए बाँकी प्लस सेकेन्डमा बी बाँकी अब फेरि अर्को स्टेपमा पनि हामीले कमन लिनु पर्यो दिस इक्वल्स टु अब हामीले ए प्लस बी र एक्स प्लस वाई कमन आउँछ सर ए प्लस बी कमन आयो अगाडि के कमन आयो यहाँ पनि ए प्लस बी पछाडि नि ए प्लस बी भएको हुनाले ए प्लस बी के आयो कमन ए प्लस बी इज कमन अब रिमेनिङ टर्म लेख्ने हो यो अर्को ब्र्याकेटले रिमेनिङ टर्म लेख्दाखेरि अगाडि के रिमेनिङ एक्स पछाडि के रिमेनिङ वाई यो चाहिँ रिमेनिङ लेख्या हो दिस इज द फाइनल एन्सर अफ द फ्याक्टराइजेसन यति भएपछि फ्याक्टराइजेसन सक्यो हामी क्वेशनहरु यसरी गर्छौं अब मैले कुन गरे भने अहिले मलाई जी नम्बर गरे ल जी मा चाहिँ हजुर भन त्यसपछि हामी इन्टु गर्नुपर्छ पर्दैन इन्टु गर्यो भने सिधै गर्ने बाबु फेरि आइहाल्छ इन्टु गरेपछि त इन्टु गर्यो भने त क्वेशनै आउँछ हैन हाम्रो फ्याक्टराइजेसन भने चाहिँ मल्टिप्लाईको जस्ट अपोजिट हो के त्यो ए प्लस बी ले एक्स प्लस वाई लाई मल्टिप्लाई गर्यो भने चाहिँ माथि जे क्वेशन छ नि त्यही क्वेशन आउँछ फ्याक्टराइजेसन भने चाहिँ जस्ट अपोजिट प्रोसेस अफ द मल्टिप्लिकेसन को अपोजिट हो कमन लिने सर यो युट्युबमा हाल्दिनुहुन्छ हस् जी नम्बरमा तीनटा टर्म छ जम्मा 6 वटा टर्म छ मैले 6 वटा टर्मलाई कसरी ब्रेक गरे भने अगाडिको तीनटालाई एउटा ग्रुप भने पछाडीको तीनटालाई अर्को ग्रुप भने त्यसो गर्दा एलसीएम लिन सजिलो हुने हो फेरि कमन लिन सजिलो हुने भयो अब सुरुको तीनटा टर्मबाट के कमन आउला एक्स कमन आउला हो एक्स कमन आउँछ फर्स्टमा एक्स क्यूबबाट एक्स कमन गएपछि एक्स स्क्वायर बाँकी यो त स्क्वायर जस्तो देखिएन बुझ है अब यो यहाँ स्क्वायरै बन्दैन रहेछ एक्स स्क्वायरबाट एक्स कमन लिएपछि एउटा एक्स बाँकी अनि लास्टको एक्सबाट एक्स कमन गएपछि के पनि बाँकी हुँदैन केही बाँकी छैन भने 1 लेख्नुपर्छ ब्र्याकेट क्लोज फेरि प्लस पछाडीको तीनटा टर्मबाट चाहिँ एक्स स्क्वायर वाई एक्स वाई र वाई बाट चाहिँ वाई कमन आउँछ वाई कमन आइसकेपछि फर्स्टमा एक्स स्क्वायर बाँकी सेकेन्डमा एउटा एक्स बाँकी अनि थर्डमा के पनि बाँकी छैन भने 1 अब हेर भयो के भने त्यो एक्स स्क्वायर प्लस एक्स प्लस 1 अगाडि पनि त्यही छ पछाडि पनि त्यही छ अगाडि र पछाडि सेम आयो एक्स स्क्वायर हो है यो x2 हैन एक्स स्क्वायर प्लस एक्स प्लस 1 सेम आयो अब रिमेनिङ टर्म भने चाहिँ अगाडि रिमेनिङ के रह्यो अगाडि रिमेनिङ रह्यो एक्स अगाडि रिमेनिङ यहाँ रह्यो एक्स पछाडि रिमेनिङ यहाँ रह्यो वाई हामीले अगाडि र पछाडिकोबाट रिमेनिङ लेख्न सक्छौं अगाडि रिमेनिङ रह्यो एक्स पछाडि रिमेनिङ रह्यो वाई ब्रैकेट क्लोज दिस इज द आन्सर
कालो सर माइनस प्लस साइन चाहिँ एउटै हुन्छ माइनस कमन लिएको छ भने चाहिँ अपोजिट हुन्छ, माइनस कमन लिएको छैन भने चाहिँ एउटै हुन्छ। कमन ल्याएको छ कि छैन भन्नेमा डिपेन्ड गर्छ। 1 कताबाट आयो भनेको छ सृष्टिले। यस्तो हो सृष्टि, के हुन्छ भने तिम्रो यहाँ हेर है, यो फर्स्टको यहाँ लास्टमा यहाँ याक्स छ हो, याक्सबाट याक्स कमन गएपछि यो याक्स त कमन गयो नि त अगाडि, याक्स कमन गएपछि यहाँ यो लास्ट टर्ममा के पनि हुँदैन, के पनि हुँदैन भने 1 लेख्नुपर्छ अल्जेब्रामा, किनभने 1 इन्टु याक्स भने त याक्स हुन्छ नि त। अनि अन्तिममा पनि के छ, y छ, y मा अब y नै कमन गयो हाम्रो, हो कि हैन, y थियो, y नै के गयो, कमन गयो। y मा y नै कमन गएपछि हामीले के लेख्नुपर्छ, 1 लेख्नुपर्छ। के पनि बाँकी रहेन भने मल्टिप्लिकेसन क्रममा चाहिँ 1 लेख्नु। अब कुन सिकाउँ, एकैचोटि के नम्बर सिकाउँ कि यल नम्बर सिकाएँ? मैले यल नम्बर, मैले यल नम्बर सिकाएँ अनि बाँकी कुरा तिमीहरूले गर्छौ र नआएको कुरा पछि सिकाउँला हामी है त। अहिलेको लागि चाहिँ यल नम्बर, नआउने त अरू पनि हुनसक्छ बिचमा, अहिले यल गरिहालौँ अनि बाँकी कुरा पछि हेरौँला। ओके, हियर इज यल नम्बर। म यल नम्बर यता साइडमा गर्छु, ध्यान दिएर हेर। यसमा स्क्वायर चाहिँ मैले लेख्न यहाँ मिल्दैन कि म उनी गरिदिन्छु ल, स्क्वायर लेख्दा राम्रो नदेखिएला। पहिला यो के समस्या भयो भने यहाँ सी स्क्वायर प्लस 1 भयो, यहाँ चाहिँ ए स्क्वायर प्लस बी स्क्वायर भयो। दुईटा ब्र्याकेट मिल्दो छ कि छैन? अगाडिको ब्र्याकेट र पछाडिको ब्र्याकेटबाट कमन आउँछ? आउँदैन हो। यो क्वेसनमा अगाडिको ब्र्याकेट र पछाडिको ब्र्याकेटबाट कमन आएन। कमन आएन भने फ्याक्टराइजेसन हुन्छ? हुँदैन। यदि फ्याक्टराइजेसन हुँदैन भने हामीले मल्टिप्लाई गर्ने, एबी ले सी स्क्वायरलाई मल्टिप्लाई गर्ने, अनि त्यही एबी ले फेरि गएर 1 लाई पनि मल्टिप्लाई गर्ने, अनि पछाडि पनि हामीले के गर्ने भने सी ले ए स्क्वायरलाई, त्यहाँ सी भन्ने टर्म छ नि त ब्र्याकेट अगाडि, त सी ले ए स्क्वायरलाई गर्ने, अनि फेरि यताबाट सी ले कसलाई गर्ने, बी स्क्वायरलाई गर्ने, मल्टिप्लाई गर्ने 1/1। जस्तो एबी ले सी स्क्वायरलाई मल्टिप्लाई गर्दाखेरि एबीसी स्क्वायर हुन्छ। खै यहाँ कति गर्दा अट्छ, यहाँ ए बी सी स्क्वायर, एबीसी स्क्वायर भयो। अनि एबी ले सी लाई गर्दा एबी हुन्छ प्लस एबी, एबी यो भन्दा पछाडि हाम्रो माइनस साइन छ। सी ले ए स्क्वायरलाई गर्दा सी ए स्क्वायर लेखे पनि हुन्छ, तर अल्फाबेटिकली मिलाउँदा म चाहिँ के लेख्छु भने ए स्क्वायर सी लेख्छु, ए स्क्वायर सी। अनि यहाँ चाहिँ हेर, यहाँ माइनस साइन छ, यहाँ प्लस साइन छ। यो माइनस साइनले प्लस साइनलाई गएर मल्टिप्लाई गर्दा माइनस प्लस माइनस हुन्छ। यहाँनिर साइन के हुन्छ, माइनस हुन्छ। किन माइनस भयो हेर, यहाँ प्लस छ तर साइन चाहिँ के भयो, अब माइनस भयो। माइनस र प्लस मल्टिप्लाई भयो, बी स्क्वायरलाई गर्दा बी स्क्वायर सी हुन्छ, बी स्क्वायर सी। फर्स्ट स्टेपमा हामीले के गर्यौं भने मल्टिप्लाई गर्यौं। फर्स्ट स्टेपमा हामीले मल्टिप्लाई गर्यौं। अब मल्टिप्लाई गरेपछि यसलाई अलिकति एरेन्ज गर्नुपर्छ। एरेन्ज गर्ने भनेको मिलाउने, किनभने यही अवस्थामा दुईटाबाट कमन लियो भने मिल्दैन, क्वेसन जस्तै बन्छ।
चारैवटाबाट कमन आउँदैन हो कि हैन सी कमन लियौँ भने फर्स्टमा छ लास्टमा पनि छ यहाँ पनि छ तर सेकेन्डमा सी छैन ए कमन लियौँ भने तीनटामा ए छ लास्टमा ए छैन हो कि हैन चारैवटाबाट त कुनै पनि कमन आउँदैन हामीले कमन लिने दुईटाबाटै हो फेरि पनि अगाडिको दुईटाबाट र पछाडिको दुईटाबाट कमन लिन्छु भनेर भन्यो भने हामीलाई क्वेसन के छ त्यही आउँछ फेरि त्यही भएर हामीले यसलाई हल्का एरेन्ज गर्नुपर्छ र एरेन्ज गर्दाखेरि चाहिँ के कुरा विचार गर्ने भने यदि हामीलाई सिम्पल तरिकाले त्यहाँ जस्तो क्वेसन दिएको छ त्यसरी गर्दा मिलेन भने चाहिँ एरेन्ज गर्दाखेरि मेरो सल्लाह चाहिँ सेकेन्ड टर्मलाई लास्टमा लगिदियो सेकेन्डलाई कहाँ लगिदिने लास्टमा अरू केही नगर्ने सेकेन्डलाई लास्टमा लग्ने सेकेन्डलाई लास्टमा लगेपछि त्यो के हुन्छ एरेन्ज हुन्छ ठिक छ मैले सेकेन्डलाई लास्टमा लगेर लेखेँ है त ए बी सी स्क्वायर सेकेन्ड लास्टमा जाने भएपछि अब के आयो हाम्रो पालो माइनस अब यो लेख्नु पर्यो ए स्क्वायर सी एबी भन्ने टर्म लास्टमा जाँदैछ है ए स्क्वायर सी ए स्क्वायर सी भन्दा पछाडि के छ बी स्क्वायर सी बी स्क्वायर सी प्लस एबी बी स्क्वायर सी अनि त्यो एबी लास्टमा लाँदाखेरि प्लस एबी लास्टमा गयो एरेन्ज गरेको है हामीले यसरी एरेन्ज गर्यो यसरी एरेन्ज गरिसकेपछि अब हामीले के गर्छौं भने दुईटाबाट कमन लिन्छौं दुईटाबाट टर्मबाट कमन लिन्छौं अगाडिको दुईटा टर्मबाट जस्तो यो र योबाट कमन लिने र पछाडिको पनि दुईटा टर्मबाट के गर्ने कमन लिने दुईटाबाट हामीले कमन लिन्छौं दुईटाबाट कमन लिँदा के होला त भने अगाडिकोबाट के कमन आउला भन त ए र सी गुड ल एसी कमन आउँछ एसी कमन आएपछि फर्स्टमा के बाँकी ए त कमन गइसक्यो बी कमन गएको छ छैन एउटा बी बाँकी अनि अर्को के बाँकी बी र सी सर सी स्क्वायरबाट सी मात्र कमन गएको छ भनेपछि सी बाँकी बीसी पछाडि के बाँकी एउटा ए मात्र बाँकी सी त कमन गइसक्यो दुईटा ए मध्ये एउटा ए पनि कमन गइसक्यो ए मात्र बाँकी ब्र्याकेट क्लोज माइनस बी स्क्वायर सी र एबीबाट के कमन आउला बी कमन आउँछ बी ब्र्याकेट ओके अनि बीसी माइनस ए कमन आएपछि बी माइनस सी माइनस ए बी सी माइनस ए पछाडि तिम्रो त्यहाँ ए प्लस छ अब चाहिँ यो प्लसको ठाउँमा माइनस हुन्छ यहाँ प्लसको ठाउँमा यहाँ के आउँछ अब माइनस आउँछ किनभने अगाडिको माइनसले प्लसलाई मल्टिप्लाई गर्छ यो माइनसले यो प्लसलाई के गर्छ मल्टिप्लाई गर्छ अनि कमन लिँदाखेरि के आउँछ माइनस आउँछ माइनस आएर एबीबाट बी कमन गएपछि के बाँकी ए बाँकी अब हेर अगाडिको ब्र्याकेट र पछाडिको ब्र्याकेट टक्कै मिल्यो अहिले चाहिँ अगाडिको ब्र्याकेटमा पनि बीसी माइनस ए पछाडिको ब्र्याकेटमा पनि के आयो बीसी माइनस ए हैन हो दुवैमा बीसी माइनस ए आएपछि हामीले एउटा मात्र बीसी माइनस ए लेखे हुन्छ कमन लिएर दुईटैमा बीसी माइनस ए आएपछि हामीले के लेख्छौं भने अब त यो गरे नि भयो टेक्स्ट लिए पनि भयो अब हामीले बीसी माइनस ए लेख्छौं बीसी माइनस ए ब्र्याकेट ए फर्स्ट ब्र्याकेटमा बीसी माइनस ए लेख्ने अर्को ब्र्याकेट दिने पछाडिको ब्र्याकेटमा चाहिँ रिमेनिङ टर्म लेख्ने हो फर्स्टमा के रिमेनिङ एसी के रिमेनिङ बी फर्स्टमा एसी बाँकी माइनस बी पछाडि बी बाँकी बी लेख्ने बी बाँकी सक्यो दिस इज द फाइनल एन्सर
यसमा चाहिँ के गर्नु पर्यो भने पहिला मल्टिप्लाई गर्नु पर्यो, मल्टिप्लाई गरेपछि एरेन्ज गर्नु पर्यो, एरेन्ज गरेपछि दुईटाबाट कमन लिनु पर्यो, ब्र्याकेटमा आउँछ अनि त्यो दुईटा ब्र्याकेट सेम आउँछ नि, दुईटा ब्र्याकेट सेम आएपछि फेरि ब्र्याकेटबाट पनि कमन लिनु पर्यो, त्यो ब्र्याकेटवाला पनि कमन लिनु पर्यो र ब्र्याकेटवाला पनि कमन लिएपछि हाम्रो एन्सर आउँछ। एरेन्ज कसरी गर्ने भन्दा चाहिँ विशालले एरेन्ज भनेको चाहिँ अब धेरै तरिका हुन्छ बाबु, जसो गर्दाखेरि यो ब्र्याकेट मिल्छ त्यसरी गर्ने हो खास चाहिँ। तर मेरो सल्लाह चाहिँ तिमीहरूको जति पनि क्वेसन एरेन्ज गर्ने हुन्छ प्रायः सबै क्वेसनमा सेकेन्डलाई लास्टमा लगिदियो, एरेन्ज हुन्छ। सेकेन्डलाई कहाँ लगिदिने? लास्टमा। मैले यहाँ गरेको छु नि त, एबीलाई सेकेन्ड टर्मलाई लास्टमा पुऱ्याएपछि एरेन्ज भइहाल्छ। बुझ्या हो? यस सर। सेकेन्ड सर लास्टमा अनि लास्टलाई चाहिँ सेकेन्डमा हो। भन त बाबु। सेकेन्ड टर्मलाई चाहिँ लास्ट टर्ममा अनि लास्ट टर्मलाई चाहिँ सेकेन्ड टर्ममा गर्ने हो सर। होइन बाबु, होइन होइन होइन, सेकेन्डलाई लास्टमा लाने चाहिँ हो होइन। जस्तो हाम्रो यहाँ के थियो सेकेन्ड टर्ममा एबी थियो, यसलाई मैले कहाँ लगेँ? लास्टमा। अब यो सेकेन्ड टर्म हटाएर लेख्नु, एबी हटाएपछि के बाँकी रह्यो? एबीसी स्क्वायर हो कि होइन? एबी स्क्वायर सी, बी स्क्वायर सी, अनि बल्ल एबी चाहिँ लास्टमा लेखिदिने हो क्या। सेकेन्डलाई लास्टमा रेगुलर लेख्दै जाने हो, सेकेन्ड चाहिँ नलेखेर लास्टमा लेख्ने, बाँकी चाहिँ सेकेन्ड नलेखेर पहिला थर्ड लेख्ने अनि फोर्थ लेख्ने अनि सेकेन्ड चाहिँ लास्टमा लेख्ने भन्नु खोजेको क्या। लास्टमा होइन, लास्ट जहाँ छ त्यही बस्छ। बुझ्यो कुरा? सर यो थर्ड पोइन्ट बुझाइदिनु न, यो एसी अनि ब्र्याकेट बीसी माइनस ए लेख्नु भएको छ त। एसी माइनस बीसी माइनस ए, यो लाइन यो होइन यो भन्दा माथिको यो। हजुर सर यो बुझाइदिनु न। यसो गरे बाबु, यो अगाडिको दुईटाबाट एसी कमन लिएको, यहाँ पनि ए छ यहाँ पनि सी छ नि त होइन। दुईटाबाट मैले एसी कमन लिएको, एसी कमन लिएपछि यहाँ है अगाडिको यो र योबाट के कमन लिएको? एसी। यो दुईटाबाट एसी कमन लिएपछि यहाँ ए छ यहाँ सी स्क्वायर छ, एसी कमन आइहाल्छ। यहाँ ए स्क्वायर छ यहाँ सी छ, एसी कमन आइहाल्छ होइन त। फर्स्टमा के बाँकी? एउटा बी बाँकी, स्क्वायरबाट एउटा मात्र सी गएको हुनाले एउटा सी बाँकी, बीसी बाँकी रह्यो। बुझ्यो? माइनस माइनस चाहिँ लेख्ने। अनि यहाँ ए स्क्वायर भने त दुईटा ए कमन गयो, एउटा ए बाँकी, अनि सी कमन गयो, एउटा मात्र सी थियो, सी कमन गएपछि सी बाँकी छैन। बुझ्यो नि? पछाडिबाट हेर, बी स्क्वायर सी र एबीबाट हामीले कमन के लियौँ? बी, किनभने यहाँ बी स्क्वायर छ पछाडि नै बी छ भनेपछि बी त कमन आउँछ नि, आउँछ कि आउँदैन? आउँछ। बी स्क्वायरबाट बी कमन गएपछि के बाँकी? एउटा बी बाँकी, अनि सी को सी नै बाँकी, अनि पछाडि एबीबाट बी गएपछि के बाँकी? ए बाँकी। र तिमीले एकदमै विचार पुर्याउनु पर्ने कुरा चाहिँ यहाँ छ, के छ भने यदि कमनमा माइनस लिएको छ भने माइनस कमन लिएपछि प्लसको ठाउँमा माइनस आउँछ। माइनस कमन लिएपछि साइन ठ्याक्कै उल्टिन्छ, माइनस छ भने प्लस हुन्छ, प्लस छ भने माइनस हुन्छ, किनभने माइनस माइनस प्लस हुने हो कि होइन? कमन लिँदाखेरि हाम्रो माइनस आयो नि त, कमन लिँदाखेरि माइनस आएको हुनाले यो प्लस भन्ने साइन चाहिँ चेन्ज भएर के भयो? माइनस भयो। अब बीसी माइनस ए र बीसी माइनस ए दुइटै सेम भएपछि बीसी माइनस ए अगाडि कमन आयो, एसी माइनस बी रिमेनिङ भयो। ठिक छ नि है सर? त्यसो हो भने एक्सरसाइज अब तिमीहरूले ट्राई गर्ने, यो एक्सरसाइज ट्राई गर्ने र अब धेरै टाइम बाँकी छैन। आज हाम्रो अनलाइन क्लास सम्भवतः आज अन्त्य हो कि, अब स्कुल लाग्यो भने स्कुल लाग्ने जस्तो कुरा छ। अस्ति सन्डे जाँदाखेरि त्यस्तै कुरा भएको थियो, तर खोइ नोटिसै चाहिँ देखाएको छैन मैले पनि। 10 क्लास त हामीले बोलाइरहेछौँ होइन, अनि अब सबैलाई बोलाउने कि अब 8, 9, 10 मात्रै बोलाउने कि के गर्ने भनेर छलफल भइरहेछ। कम्तीमा 8 क्लासको त लाग्छ नै 4 गतेबाट, सन्डेबाट लाग्छ होला। यदि तिमीहरू भ्याली बाहिर छौ भने अब काठमाडौँ आउने तयारी गर्नु पर्यो होइन, अनि कोही त भ्याली बाहिर बसेर पनि पढिरहेछ नि त, काठमाडौँ आउने सर 4 गतेबाट चाहिँ खुल्छ नै, स्योर नै हो। डिसिजन भइ नै सकेको चाहिँ छैन, सम्भावना बढी छ, अनौपचारिक सरसल्लाह भइरहेछ।
अनि 70-30 ड्रेसहरू सिलाएको छैन भने ड्रेस सिलाउन थाल्नु पर्यो होइन। अब स्कुल आउनको लागि के तयारी गर्नुपर्छ, तयारी सुरु गर्नु पर्यो। अब पोहोरतिर त कोचिङ पनि हुन्थ्यो 8 क्लासको, अब अहिले त खोइ स्कुलै लागेको छैन। स्कुल नलागिकन के कोचिङको कुरा होला र। पहिला स्कुल लागोस् अनि बाँकी सबै कुरा स्कुलमै सल्लाह गरौँ। हुन्छ हुन्छ सर। बाई बाई। हुन्छ सर, हुन्छ। बाई बाई सर। बाई बाई सर। बाई बाई सर। बाई बाई। आजको युट्युब भिडियो आज हाल्नु है। मैले तुरुन्तै हालिदिन्छु ल। हस् हस् ल। नेपाली बाई बाई। बाई बाई।